घन्टामा कति कुर्छ त यसले? एक घन्टामा कति झार्छ? एक मिनटमा? ओहो, एक मिनटमै झार्छ? भक्नै त अब यहाँ मैले यो कति घन्टा कति पैसा तिर्नुपर्छ यसलाई? एक घन्टाको? अनि यी मान्छेहरू पनि तपाईँकै हुन् कि तपाईँले बेग्लै ल्याउनु हुन्छ? कस्तो छ? होइन, उहाँहरूको थिए त, उहाँहरूले ल्याउनु त्यो मान्छे चाहिँ प्रेसर चाहिँ हजुरको हो। त्यसको दाम चाहिँ कति पर्छ सुरुमा किन्दा? यो त अनुदानमा आएको हो। कसले दिएको हो यो? चितवनबाट, हाम्रो कृषि सहकारी मन्त्रालयबाट, यहाँको प्रदेश मन्त्रालयले दिएको। प्रदेश किन्दा चाहिँ चितवनले किनेको? अनि कतिजनाको लागि यो एउटा हो? यो हाम्रो सयजनाभन्दा माथि थियो। सयजनाको ए, यसको दाम चाहिँ कति पर्ने रहेछ त? बाहिर किन्दा त 370 जस्तो पर्ने रहेछ। त्यो ट्याक्टर सहित कि यो मात्रै? यो मात्रै, ट्याक्टर चाहिँ फरक छ। अनि घन्टाको कति भन्नुभयो यसको दाम? अहिले अहिले 1600 रुपियाँ लिनु। एक घन्टामा चाहिँ कति बोरा यसले धान छोड्छ? एक घन्टामा 50-55-45। अब घरबाट हजुरले ल्याउन आधा घन्टा लाग्यो भने त्यो पनि यसैमा काउन्ट हुन्छ कि चलेको मात्रै? चलेको मात्रै, स्टार्ट गरेको मात्रै। स्टार्ट गरेपछि जति हुन्छ त्यसको दाम, जति चल्छ त्यो, अनि स्टप गरेपछि त्यो स्टप छ। अब यहाँ अहिले आज हामीले कति बोरा जस्तो पुग्यौँ त? कति भयो अहिले चलेको यो अहिलेसम्म? 10 मिनट भनेपछि मिनट हो कति पऱ्यो भयो? 16 छ अहिले 27 रुपियाँ। अनि एक मिनटमा चाहिँ हजुरको एक बोरा भनेपछि 27, 20 मिनटमा त 20 बोरा गर्ने भयो मात्र, 18 20 20 है। यहाँ चाहिँ अब हामीले गरिसक्यो त्यो 2-3 कति भयो एउटा लडेको, 1-2-3 यसले 4-5-6-7-8-9 बोरा भयो भनेपछि 9 मिनटमा लामो पनि फरक पर्छ। ए, धान फलाइमा पनि अलिकति फरक पर्छ। ए, कस्तो धानमा चाहिँ कति कस्तो छ? नफलेको धान त्यति झर्दैन नि, पराल मात्रै हुन्छ। ए, भुस पनि खान्छ यसले? भुस त क्लियर हो, हेर्नु न, पुरै भुसी छैन। यसलाई वार धान भन्छ, वार यसलाई बताएर नै पर्दैन। यो के धान हो? खाने धान हो हजुर, विशेष पार्टीहरूमा कुलो खाने। के नामको धान हो? वार। वार या पहिला चाहिँ के भनिन्छ त? मलेसिया वार, खास वार भन्छ यसलाई, मलेसिया वार। ए, लामो लामो चामल हुन्छ? हजुर। ए, यसो बिउ कहाँबाट ल्याउनु भएको त? यहाँ कृषकले ल्याउनु भएको। कहाँबाट ल्याउनु भएको बिउ? बिउ कहाँबाट? हजुरको हो खेत चाहिँ? ए, अरू कसरी पाउँछ बिउ चाहिँ? बिउ हामीले किन भन्दाखेरि हामीले चाहिँ अर्कासँग चाहिँ लिएर चाहिँ त्यो ऊ उब्जायौँ होइन, उब्जाएर त्यसैबाट चाहिँ त्यो बिउ राख्यौँ, राखेर त्यसैबाट चाहिँ हामीले ऊ गरेर चाहिँ राखिरहेको छौँ कि अहिलेसम्म। पहिलोपल्ट किन्दा चाहिँ कसरी किन्नुभयो त? किनेको होइन, हामीले अर्कैसँग साटे हो। साटेको भने चाहिँ कति दिएर कति ल्याएको भनौँ? अब चाहिँ 4 पाठी थियो, 4 पाठी लिने होइन, बराबरीमा पैसा धेरै परेन। पराल चाहिँ अनि यो हुन्छ? पराल पनि, पराल एकदम राम्रो छ, राम्रो हुन्छ, सफा निकाल्छ पराल, सफा फोहोर जति चाहिँ भुइँमा जाने भयो, यो सजिलो रहेछ। दस बोरा भने 10 मिनटको काम भयो। नरौ नरौ, एउटा अब चुच्चे खोलामा धान झारेको